प्रिय श्रोता, ख्रिस्ट केन्द्रित उपासनाको आजको 28औं श्रृङ्खलामा यहाँहरू सबैलाई न्यानो अभिवादन तथा जय मसीह साथै स्वागत गर्दछौँ। श्रोता, उत्पत्तिको पुस्तकबाट करारको धनुले कसरी येशू ख्रिस्ट र उहाँको सुसमाचारको विषयमा बताउँदछ भन्ने अद्भुत र महत्त्वपूर्ण सत्यतालाई आज प्रकाशमा ल्याइएको छ। आउनुहोस् आजको पाठमा प्रवेश गरौँ। परमेश्वरको स्तुति होस्। श्रोता, हिजोको श्रृङ्खलामा नोआको जहाजको घटनाले येशू ख्रिस्ट र उहाँको सुसमाचारको प्रतीकको रूपमा मुख्य 6वटा सत्यताहरू हेरेका थियौँ। आज करारको धनु भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। श्रोता, पानी पर्न रोकिएर घाम लागेपछि आकाशमा इन्द्रेणी सायद हामी सबैले देखेका छौँ। इन्द्रेणी प्रकाश र रङबाट उत्पन्न भएको त्यस्तो घटना हो जसमा रङ्गीन प्रकाशको एउटा अर्धवृत्त आकाशमा देखिन्छ। जब सूर्यको प्रकाश पृथ्वीको वायुमण्डलमा भएको पानीको थोपा माथि पर्छ, पानीको थोपाले प्रकाशलाई परावर्तन, आवर्तन र डिस्पर्सन गर्दछ। फलस्वरूप आकाशमा एउटा सप्तरङ्गी अर्धवृत्तकार प्रकाशीय आकृति उत्पन्न हुन्छ, जसलाई हामी इन्द्रेणी भन्छौँ। विज्ञानले यसरी नै परिभाषा गर्दछ। तर यो इन्द्रेणीको चिन्हको अर्थ के हो? यो के को प्रतीक हो त? अन्य आस्थाहरूमा यसलाई अर्कै अर्थ राखे तापनि बाइबलमा यसलाई परमेश्वरको करारको चिन्हको रूपमा बताइएको छ। बाइबलमा उत्पत्तिको 9 अध्यायको 8देखि 17मा परमेश्वरले यो करारको प्रतिज्ञा गर्नुभएको हामी पाउँदछौँ। जल प्रलय पछाडि नोआको खुट्टा पृथ्वीको ठोस भूमिमा जब रहन्छ, तर बादलको आवाजले उसको कानमा जल प्रलयको प्रतिध्वनि सायद गुन्जिरहेको अवस्थामा मनमा सोच्यो होला, के परमेश्वरले फेरि इन्साफ गरी वर्षा ल्याउनुहुन्छ त? त्यसकारण बाइबलले बताउँदछ कि परमेश्वरले नोआ र उनका छोराहरूसित कुरा गर्नुभयो र उनीहरूलाई बाचा बाँध्नुभयो र उनीहरूको डरलाई शान्त पार्ने एउटा चिन्ह दिनुभयो। परमप्रभु भन्नुहुन्छ, म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिल्यै सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु, जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँग बाँधिएको छ। उत्पत्ति 9 अध्यायको 13देखि 16मा यो खण्ड हामी पाउँदछौँ। इन्द्रेणी मूल रूपमा परमेश्वरले संसारलाई नाश नगर्ने प्रतिज्ञाको स्वरूपको चिन्ह हो। यो मानिसमा न्याय वा परमेश्वरको इन्साफको प्रतीक थियो। अब फेरि पानीद्वारा पृथ्वीमा क्रोधको भ्रमण नगर्ने परमेश्वरको प्रतिज्ञाको चिन्हको रूपमा छ। यस अध्यायमा इन्द्रेणी भन्ने शब्दको प्रयोग गरे तापनि श्रोता, यसको मूल भाषामा धनु वा धनुष हुँदछ। त्यसैले केही शाब्दिक अनुवाद गरिएको अङ्ग्रेजी बाइबलमा यसलाई बो भनी प्रयोग गरिएको छ, रेनबो होइन। यो अर्धवृत्तकार धनुषको आकारमा रहेको छ। अझ हिब्रू शब्दको सही अर्थ यो खण्डमा त युद्धमा प्रयोग गरिने अस्त्र वा हतियार जस्तो देखिन्छ, जो चाहिँ युद्धमा प्रयोग गर्ने धनुष वा बाणको अर्थ दिन्छ। अर्थात् परमेश्वरले आफ्नो हतियार वा अस्त्र राख्ने कुरा गर्दै हुनुहुन्छ यो खण्डमा, चिन्हको रूपमा, एउटा धनुषधारीको धनुको चिन्हको रूपमा। परमेश्वरले उत्पत्तिको पहिलो सृष्टि गर्नु भएको प्रतिध्वनि पनि हामी यहाँ देख्दछौँ। जहाजबाट बाहिर निस्किसके पछाडि परमेश्वरले आदम र हव्वालाई दिनुभएको फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ र पृथ्वीमा अधिकार गर्ने भन्ने आशिष यहाँ फेरि दोहोरिएको छ। तर परमेश्वरलाई यो पनि थाहा थियो कि मानिसले पाप गर्ने नै छ, किनकि जल प्रलय पछि पनि नोआले होम बलि चढाउँदा परमप्रभुले भन्नुभयो, यद्यपि मानिसको हृदयका भावनाहरू बालकैदेखि खराबै हुन्छन्, अहिले मैले गरे जस्तो सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन, परमेश्वर भन्नुहुन्छ। पृथ्वीमा बाँचेका केवल नोआ र उनका परिवारले फेरि पाप नगर्ने मानिस थिएनन्। नोआले फेरि गलत नै गरेका छन्। नोआको जीवनमा हामी आफ्नो गल्तीहरू देख्दछौँ यो खण्डमा। तब फेरि परमेश्वरको क्रोध नोआ र उनको परिवारमा पर्ने हो त? होइन। बादलमा आफ्नो धनु राखेर परमेश्वर भन्दै हुनुहुन्छ कि मानिस पापी भए पनि म तिनीहरूलाई नष्ट गर्ने छैन, किनकि धनु आकाशमा झुन्डिएको छ, तर त्यस धनुमा बाण छैन।
परमेश्वर अब युद्धमा हुनुहुन्न। श्रोता, यो करारको धनुले कसरी येशू ख्रीष्ट र उहाँको सुसमाचारको विषयमा बताउँदछ त? बाइबलमा भजन सङ्ग्रहको पुस्तकले परमेश्वरको धनुलाई यसरी बयान गरेको छ। परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ। यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरबारमा सान लगाउनु हुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चढाउनु हुनेछ, उहाँले आफ्नो घातक शस्त्रहरू तयार पार्नुहुनेछ, उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनु हुनेछ। भजन सङ्ग्रह 7 अध्यायको 11देखि 13। श्रोता, अहिले भर्खरै पढेको खण्डबाट हामी यही कुरा थाहा गर्दछौँ कि परमेश्वर इन्साफ चाहनुहुन्छ। उहाँ अन्यायदेखि सहनुहुन्न, उहाँ पापलाईदेखि सहनुहुन्न, अनि जसरी भए पनि उहाँले आफ्नो इन्साफ मानिसहरूमा गर्नुहुनेछ। श्रोता, तपाईँ र मैले हाम्रो पापको प्रायश्चित गर्न केही गर्नु पर्दैन, किनभने परमेश्वरले हाम्रो लागि गर्नु भएको छ। हामी पूर्ण रूपमा र सदाको लागि विनाशको योग्यका थियौँ, तर यसको सट्टामा हाम्रा पापहरूको विरुद्धको परमेश्वरको धर्मी क्रोधको बाण उहाँकै प्रिय पुत्रमाथि प्रहार गर्नुभएको छ। ठिक त्यस्तै तरिकाले जब रोमी भालाले उहाँको छेउमा छेडेको थियो अनि हाम्रो पापको दण्ड पूर्ण र फ्रीमा उहाँले तिरिदिनु भएको छ, येशू ख्रीष्टले। त्यसकारण परमेश्वरले केवल एउटै कारणले मात्र आफ्नो धनु बादलमा राख्न सक्नुहुन्छ, त्यो नोआ र उनका सन्तानहरूले अबदेखि पाप नगर्ने भनेको कारणले होइन, वा अबदेखि परमेश्वरले पापलाई व्यवस्था गर्नेछु भन्ने खातिर पनि आफ्नो धनु बादलमा राख्नु भएको होइन। उहाँले आफ्नो धनु बादलमा यसकारण राख्नुहुन्छ किनकि त्यस धनुको बाण अरू कसैमा खर्च गरिएको छ। परमेश्वरले न्यायको बाणको दोषी पापीतर्फ होइन, तर निर्दोष ख्रीष्टतर्फ ताक्नु छनौट गर्नुभएको छ। जब हामी हाम्रो पापप्रति सचेत हुँदछौँ अनि हामी पनि पावलसँगै कराउँछौँ, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट कसले छुटाउला, रोमीमा पावलले बयान गरे चाहिँ, तब हामी परमेश्वरको त्यो प्रतिज्ञालाई सम्झना गर्छौँ, मैले मेरो धनु बादलमा राखेको छु। हामीले पनि परमेश्वरको विरुद्धमा काम गरेका छौँ, हामी पनि कतिपटक उहाँको प्रतिज्ञाको व्यवस्था गरेका छौँ, आफ्नै योजनाको सफलतामा उहाँका वचन र आज्ञाहरू उल्लङ्घन गरेका छौँ। के तपाईँको व्यवहारहरू उहाँको निम्ति सुगन्धित मिठो बास्ना भएको छ र? के हामी आफैलाई पवित्र परमेश्वरको सामु पवित्र र धर्मी भई उभिन सक्छौँ त? श्रोता, जब तपाईँ आकाशमा धनु देख्नुहुन्छ वा इन्द्रणी देख्नुहुन्छ, नोआलाई गरेको प्रतिज्ञालाई मात्र नसम्झनुहोस्, उनलाई गरिएको प्रतिज्ञा चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति पनि प्रतिज्ञा गर्नुभएको छ भनी सम्झनुपर्छ। हिब्रू 8:12 बाइबलले हामीलाई बताउँदछ कि म तिनीहरूका दुष्टताहरूलाई क्षमा गर्नेछु र तिनीहरूका पापलाई म फेरि सम्झने छैन। साथै उहाँ भन्नुहुन्छ, म तिमीहरूलाई कुनै रीतिले छाड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। तपाईँ पनि यो उद्धारमा सहभागी हुन सक्नुहुन्छ प्रिय श्रोता, ख्रीष्टमाथि विश्वास गरेर। हामी येशूलाई न त छोड्न सक्छौँ, न त उहाँ बिना नै बाँच्न सक्छौँ, न त येशू बिना हाम्रो पापको उद्धार नै रहेको छ। किनकि पापबाट प्रायश्चितको निम्ति स्वर्ग मुनि र पृथ्वीमाथि एउटै नाउँ दिएको छ, येशू नाउँ। उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ, तसर्थ हामीलाई येशू चाहिन्छ। प्रभु येशू ख्रीष्टको जय होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, तपाईँले आफ्नो दयाको प्रतीक मात्र होइन, तर आफ्नो प्रतिज्ञाको रूपमा पनि आकाशमा तपाईँले आफ्नो धनु राख्नुभएको छ। त्यसैले हामीलाई इन्साफको आँधी बेहरीसँग डराउनु पर्ने छैन। हुन त हामीलाई थाहा छ कि हामी तपाईँका इन्साफको बाँडको योग्यका थियौँ। तपाईँले आफ्नो बाँडहरू ख्रीष्टमा घोच्नु भएको छ र आफ्नो धनुलाई स्वर्गमा खाली ताँदोमा झुन्ड्याउनु भएको छ। त्यसकारण तपाईँको दया र कृपा हामीमाथि राख्नुभएको छ। यो सबै अनुग्रहको लागि येशू ख्रीष्टको नाउँमा धन्यवाद भन्दछौँ। आमेन।
श्रोता, आजको उपासनाबाट यहाँहरू आशिषित हुनुभएको छ भनी म विश्वास गर्दछु। यहाँहरूले कुनै प्रतिक्रिया, सुझाव र सल्लाह दिन चाहनुहुन्छ भने च्यानलको कमेन्ट बक्समा गई सो गर्न सक्नुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। साथै कार्यक्रम सुनिदिनु भएको लागि धन्यवाद। यहाँको दिन आशिषमय रहोस्। भोलि फेरि अर्को श्रृङ्खलामा भेटौँला। जय मसीह। अब उपरान्त जिउने म हैन, तर ख्रीष्टमा जिउनु